नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज आउनुहोस्, सुरु गरौँ। झापाको बिर्ता मोडमा प्रादेशिक गजल साथ 2080 तथा प्रदेश स्तरीय कवि सम्मेलनको आयोजना गरिएको छ। साहित्य कला संस्कृति प्रतिष्ठान बिर्ता मोड एकको आयोजना तथा सामाजिक विकास मन्त्रालय प्रदेश एकको आर्थिक सहयोगमा प्रादेशिक गजल साँझ गरिएको हो भने सोमबार प्रदेश स्तरीय कवि सम्मेलन सम्पन्न भएको हो। साहित्य कला संस्कृति प्रतिष्ठान अध्यक्ष भगवती डुङ्गेलले औचित्यमाथि प्रकाश पारेको कार्यक्रममा स्वागत प्रतिष्ठानका उपाध्यक्ष इन्द्रप्रसाद कटुवालले गरेका थिए। प्रतिष्ठानको अध्यक्ष ढुङ्गेलको अध्यक्षतामा भएको कार्यक्रममा प्राध्यापक डाक्टर टङ्कप्रसाद नेउपानेको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा भारतको विभिन्न राज्य तथा प्रदेश एकको विभिन्न स्थानबाट आएका साहित्यकारहरूले आआफ्नो रचना प्रस्तुत गरेका थिए। कार्यक्रममा जनप्रतिनिधि, सङ्घ संस्था तथा राजनीतिक दलका प्रतिनिधिहरू लगायतको बाक्लो उपस्थिति रहेको थियो। मधेस प्रदेशमा पशुपालक किसानले पालेका घरपालुवा चौपायामा बाँझोपनको समस्या देखिन थालेपछि पशु प्राविधिकहरू उपचार सेवा प्रदान गर्न किसानहरूको गोठ तथा पशु फर्ममा पुग्न थालेका छन्। केही समय अगाडि नागरिकहरू समस्या लिएर सरोकार बालाकोमा जाने गरेका थिए भने पछिल्लो समय सरकार आफै जनताको घर दैलोमा पुगेर सेवा दिन थालेको छ। सोही अनुसार सरकारको मातहतमा कार्यरत पशु डाक्टर तथा प्राविधिकहरू व्यावसायिक पशुपालन फर्महरूमा डोर टु डोर बाँझोपन निवारण शिविर सञ्चालन गरेर सेवा प्रदान गर्न सुरु गरेका छन्। मधेस प्रदेश दुग्ध विकास बोर्डले आफ्नो स्वीकृत कार्यक्रम अनुसार निजगढमा रहेको व्यवसाय कृषि पशु फर्ममा डोर टु डोर बाँझोपन निवारण शिविर सञ्चालन कार्यक्रमको आयोजना गरी सम्बन्धित फर्महरूमै पुगेर उपचार सेवा र परामर्श दिइरहेका छन्। पशुमा देखिने विभिन्न किसिमका यौनजन्य रोग र पशुको पोषणमा ध्यान नदिँदा बाँझोपनको समस्या हुने गरेको रामपुर क्याम्पसका प्रोफेसर डाक्टर डीके सिंहले बताए। चार वेद 18 पुराणका रचयिता 28 भगवान वेद व्यासको जन्मदिवस विविध कार्यक्रमका साथ मनाइएको छ। गण्डकी प्रदेश सभा सदस्य अशोक कुमार श्रेष्ठको भगवान वेद व्यासको जन्मभूमि तनहुँलाई विश्वमाथ पहिचान गराउन कुल 64 करोडको लागतमा 108 फिट अग्लो व्यास भगवानको विशाल मूर्ति निर्माणाधीन अवस्थामा रहेको बताए। जिल्ला समन्वय समितिका प्रमुख शान्ति रमण बागले नेपालमै पहिलो पटक तामाको विशाल मूर्ति निर्माण भएसँगै तनहुँको आर्थिक, सामाजिक, राजनैतिक, भौगोलिक र पर्यटकीय क्षेत्रको विकासमा प्रचुर सम्भावना रहेको बताए। व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने भगवान वेद व्यासको जन्मस्थल तनहुँलाई विश्वमाझ पहिचान गराउन सबै सामाजिक शक्ति एक भएर लाग्नुको विकल्प नरहेको बताए। कार्यक्रममा व्यासका अध्येता काशीनाथ नेउपानेले वेद अनुयायी प्रतिष्ठानका केन्द्रीय संरक्षक शान्ति स्वरूपानन्द दामोदर बाबा लगायतका वक्ताले तनहुँ भगवान वेद व्यासको जन्मस्थल, महर्षि पराशरको तपोभूमि, आदिकवि भानुभक्त आचार्यको जन्मघर भएको भन्दै माधिर सेतीको संगम स्थल, पवित्र कृष्ण द्वैपायनको दर्शनका लागि देश विदेशका वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको सहभागिता रहेको उक्त कार्यक्रमको सभापत्व व्यास क्षेत्र शिव पाञ्चायन विकास कोषका अध्यक्ष प्रेम प्रकाश भट्टराईले गरेका थिए। नेपाली कङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 101 जन्मजयन्तीको अवसर तथा पार्टीको प्रदेश तथा प्रतिनिधि सभा क्षेत्रको विभिन्न स्थानमा संयुक्त सम्मेलनको पूर्व सन्ध्यामा धरानको चर्च, गुम्बा, मस्जिद तथा मठ मन्दिरमा सरसफाई गरिएको छ। नेपाली कङ्ग्रेसका पूर्व सभापति तथा नेपालका पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 100 जन्मजयन्ती तथा आगामी असार 29 र 30 गते हुने प्रदेश तथा प्रतिनिधि सभा संयुक्त सम्मेलनको प्रचार प्रसारका लागि धरानमा रहेको मठ मन्दिर, चर्च, गुम्बा, मस्जिदहरूमा सरसफाई गरिएको हो। जीपी जयन्तीको सम्झना सम्मेलनको प्रचार प्रसार सँगै धार्मिक सहिष्णुता कायम होस् भन्ने उद्देश्यले चर्च, मठ मन्दिर, मस्जिद र गुम्बामा सरसफाई गरिएको नेपाली कङ्ग्रेस क्षेत्रीय सभापति सुजेन्द्र तामाङ गोलेले बताए। सबै धर्म सम्प्रदायमा पार्टीले सम्मान दृष्टिकोण राख्छ भन्ने सन्देश प्रवाह गर्न पनि सरसफाई गरिएको उनले बताए। युटर्न इन्टरनेसनल प्राली तनहुँले स्वास्थ्य सचेतना सम्बन्धी एक दिने प्रशिक्षण तालिम आयोजना गरेको छ। चिन्ता मुक्त मानव, निरोगी समाज, उद्यमशील राष्ट्र र गौरवशाली युटर्न भन्ने मूल नाराका साथ जिल्लाभरका कुल 348 जना प्रशिक्षार्थीहरूलाई युटर्न प्रालीका कार्यक्रम संयोजक हरिश्चन्द्र पौडेलले प्रशिक्षण दिएका हुन्। प्रशिक्षणका क्रममा संयोजक हरिश्चन्द्र पौडेलले मानव सदाबहार स्वास्थ्य र मस्त रहन सहकारी भोजन गर्नुपर्ने, शरीरमा रोगको प्रवेश हुन नदिन नियमित शारीरिक व्यायाम र योग अभ्यास अनिवार्य गर्न जरुरी रहेको बताए। मानवको जीवन सफल बनाउन उनको आचरणमा शुद्धता, सकारात्मक व्यवहार र इमानदारीता आवश्यक भएको बताए। कार्यक्रममा समाजसेवी कालीबहादुर अधिकारीले दक्ष तथा अनुभवी युवा जनशक्ति रोजगारीको सिलसिलामा खेतीयोग्य जमिन बाँझो राखेर विदेश पलायन हुनु दुखद भएको बताउँदै स्थानीय स्तरमा उत्पादित वस्तुलाई उपभोग गरी विदेशी बजारमा वितरण गराउन सक्नुपर्ने बताए। कार्यक्रममा युटर्न इन्टरनेसनल प्रालीका रिजनल प्रमुख अर्जुन प्रसाद सुवेदीको सभापतित्वमा सम्पन्न भएको थियो। विश्व आदर्श कलेज इटहरीको स्टुडेन्ट क्वालिटी सर्कलको आयोजनामा रक्तदान कार्यक्रम गरिएको छ। स्वास्थ्य संस्थामा उपचारका लागि आउनेहरूमा रगतको आवश्यकता पर्ने बिरामीहरूले सहज रूपमा रगत प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले विद्यार्थीले आयोजना गरेको रक्तदान कार्यक्रममा 60 जनाले रक्तदान गरेका छन्। विश्व आदर्श कलेजमा अध्ययनरत विद्यार्थीको
स्टुडेन्ट क्वालिटीले अहिले बाढी पहिरोको विपदमा परेका मानिसहरूलाई उपचारका लागि रगत आवश्यक पर्न सक्नेतर्फ मद्दतर गर्दै रक्तदान कार्यक्रमको आयोजना गरिरहेको सर्कलका संयोजक उत्तम गिरी बताउँछन्। उनले विभिन्न समयमा सामाजिक कार्यमा आफूहरू सक्रिय रहँदै आएको र रक्तदान गर्नुपर्ने सन्देश सर्वसाधारणमा समेत पुर्याउन रक्तदान कार्यक्रमलाई निरन्तरता दिनुपर्ने समेत जानकारी गराए। रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोग रहेको थियो। झापाको बिर्तामोड 3 स्थित महेन्द्र रत्न माध्यमिक विद्यालयका पूर्व शिक्षक तथा कर्मचारीलाई भूतपूर्व विद्यार्थी समाजले सम्मान गरेको छ। गुरु पूर्णिमाको अवसरमा एक समारोहका बीच विद्यार्थीका पूर्व शिक्षक तथा कर्मचारीलाई विद्यार्थी समाजले अभिनन्दन सहित सम्मान गरेको हो। उनीहरूलाई समाजका उपाध्यक्ष मदन गोपाल सुब्बा, महासचिव मोहन शिवाकोटी, सचिव केशव प्रसाई, कोषाध्यक्ष विष्णु माया मैनाली, डाक्टर लक्ष्मी प्रसाद मैनाली सहित अन्य भूतपूर्व विद्यार्थीले सम्मान गरेका हुन्। त्यस्तै विद्यालयका पूर्व कर्मचारी जस बहादुर राई र ज्ञानुमाया राईलाई पनि समाजले सम्मान गरेको छ। समाजका उपाध्यक्ष मदन गोपाल सुब्बाको अध्यक्षतामा भएको कार्यक्रममा 200 बढी पूर्व विद्यार्थीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन सञ्चारकर्मी तथा पूर्व विद्यार्थी लीला अनमोलले गरेकी थिइन्। सर्लाहीको हरिपुर नगरपालिकाले चौथो त्रैमासिक सम्मको सार्विक सुनवाई कार्यक्रम नेपाल पत्रकार महासंघ सर्लाहीको आयोजनामा सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत दिवाकर भुजेलले चालु आर्थिक वर्षको चौथो त्रैमासिक सम्मको असार मसातासम्म 59,14,64,744 रुपियाँ 94 पैसा बजेट रहेको मध्ये चौथो त्रैमासिक असार मसातासम्म 36,85,00,000 रकम खर्च भएको विवरण उपस्थित हरिपुर नगरवासीहरूमा जानकारी गराएका थिए। भुजेलले चालु आर्थिक वर्षको अन्तिम मसातासम्म आइपुग्दा जम्मा 63% मात्र बजेट खर्च भएको बताए। राजस्व बाँडफाँड र सम्पूरक बजेटमा कटौती भएका कारण विनियोजित बजेट अनुसार रकम खर्च नहुने उनले सार्मिक सुनवाई कार्यक्रममा बताए। कार्यक्रममा हरिपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष नानी बाबु थापाले चौथो त्रैमासिकसम्म सम्झौता भए अनुसारको सडक धरान कार्य सम्पन्न भएको जानकारी गराए। त्यस्तै वडा नम्बर 2 का वडाध्यक्ष निर्विक्रम थापाले चौथो त्रैमासिकसम्ममा वडामा स्वीकृत भएको केही योजनाहरू बाहेक सम्झौता अनुसार काम सम्पन्न भएको बताए। सुदूरपश्चिम प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रमेश सिंह धामीले प्रदेशभर थप वन अतिक्रमण हुन नदिने प्रतिबद्धता जनाएका छन्। प्रदेशमा भएको वन अतिक्रमणको अवस्था र अतिक्रमण नियन्त्रण गर्न गरिएको प्रयासबारे मन्त्रालयले गरेको समीक्षा बैठकमा मन्त्री धामीले आफ्नो कार्यकालमा थप वन अतिक्रमण हुन नदिने प्रतिबद्धता सहित पुरानो अतिक्रमणलाई समेत सरकारवालासँग छलफल गरी आवश्यक अध्ययन गरेर हटाउने बताए। मन्त्री धामीले वन अतिक्रमण गरेर बस्नेलाई कुनै पनि हालतमा नछाड्ने चेतावनी समेत दिएका छन्। राजनैतिक दल वा अन्य शक्तिको आडमा वन अतिक्रमण गरेर बस्ने गरेको पाइएको भन्दै उनले आफ्नो कार्यकालमा त्यस्तो कुरा सह्य नहुने बताए। देशको राष्ट्रिय स्वाधीनता सम्प्रभुता तथा राष्ट्रिय अखण्डता रक्षाका लागि आफ्नो अभियान भन्ने नाराका साथ सुनसरीको इटहरीमा युवाहरूले काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह बालेनको समर्थनमा र्याली निकालेका छन्। निर्धन बालेनको पक्षमा हाम्रो दलबल स्वतन्त्र नागरिक र्यालीको नाममा युवाहरूले बालेनका पक्षमा इटहरीमा र्याली निकालेका हुन्। र्यालीमा कोशी प्रदेशका विभिन्न ठाउँहरूमा समेत युवाहरूको सहभागिता रहेको थियो। र्यालीले इटहरीका मुख्य बजार क्षेत्रमा प्रसङ्ग गरेको थियो। मोरङको रङ्गेली अस्पतालमा न्यूनतम सेवा मापदण्ड लेखाजोखा कार्यक्रम सम्पन्न भएको छ। नगरको सभाहालमा भएको कार्यक्रममा रङ्गेली अस्पतालमा 6 महिनाको अवधिमा गरिएको सर्वेक्षणमा हरेक क्षेत्रमा राम्रो व्यवस्थापन गरेर 70 अङ्क ल्याउन सफल भएको कार्यान्वयन कार्यक्रम खोज प्रसार ल्याब साइमन संस्थाले जनाएको छ। संस्थाले 6 महिनाको अवधिमा प्रदेश 1 मा रहेका सरकारी अस्पतालले जनतालाई कस्तो सेवा सुविधा उपलब्ध गराउने र अस्पतालको व्यवस्था कसरी गरिरहेका छन् भन्ने उद्देश्यका साथ गरिएको अध्ययनमा रङ्गेली अस्पतालले प्रदेशभरिका अस्पताल मध्ये 70 अङ्क ल्याएर 4थो स्थान हासिल गर्न सफल भएको छ। बिपी क्याम्प अस्पताल धरानले 66 अङ्क, शङ्खुवासभा अस्पतालले 81 अङ्क, ताप्लिजुङ अस्पतालले 82 अङ्क, रङ्गेली अस्पतालले 70 अङ्क र मेची अस्पतालले 45 अङ्क ल्याएका छन्। बाँकेको कोहलपुर नगरपालिकाले बढ्दो आत्महत्या न्यूनीकरणका लागि मनोसामाजिक परामर्श दिन थालेको छ। पालिकाले पहिलो चरणमा आफ्नो 15 वटा वडामा मनोसामाजिक परामर्श दिएको छ। असार 1 गतेबाट वडा नम्बर 15 सुरु भएको यो अभियान वडा नम्बर 11 पुगेर सकिएको छ। मनोसामाजिक परामर्श निरन्तर दिइने कोहलपुर नगरपालिकाले जनाएको छ। कोहलपुर नगरपालिकाका प्रमुख पूर्ण प्रसाद आचार्यले समाजमा कुनै पनि नागरिकको अकालमा मृत्यु नहोस् भन्नेतर्फ स्थानीय सरकार सजग र प्रतिबद्ध रहेको बताए। आचार्यले भने हाम्रो अहिलेको प्रमुख दायित्व भनेको नागरिकको जीवन रक्षा गर्ने हो। नागरिकको जीवन रक्षाका लागि हामी निरन्तर प्रतिबद्ध रहँदै आएका छौँ। कोहलपुर नगरपालिकाका नगर उपप्रमुख संगीता सुवेदीले पछिल्लो समय तनाव व्यवस्थापन गर्न नसक्दा अन्तिम उपायका रूपमा देह त्याग्ने गर्ने प्रवृत्ति बढेको भन्दै त्यसलाई रोक्न मनोसामाजिक परामर्श दिने काम नगरपालिकाबाट भइरहेको बताइन्। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीले आत्महत्या नियन्त्रण गर्नका लागि विशेष सचेतना अभियान नै चलाउनु पर्ने बताए। उनले मन सम्हाल्न सक्दा आत्महत्याका घटना कहाँले लाग्दो अवस्थामा पुगेको बताए।
बर्दियाको बुलरियामा सिटिजन बैङ्कको 188 औं शाखा मङ्गलबारदेखि सञ्चालनमा आएको छ। शाखाको मङ्गलबार विधिवत रूपमा एक कार्यक्रमका बीच शुभारम्भ गरिएको हो। नेपाल राष्ट्र बैङ्कबाट क वर्गको मान्यता प्राप्त सिटिजन बैङ्कले ग्राहकहरूलाई सर्वसुलभ रूपमा ग्रोसरी सेवा प्रदान गर्ने उद्घाटन कार्यक्रममा बताइएको छ। बुलरिया नगरपालिका राधाकृष्ण चोक पुरानो सिनेमा हल नजिकै सञ्चालनमा आएको सिटिजन बैङ्कको यसअघि मधुबन नगरपालिका र बडैयाल गाउँपालिकामा सेवा सञ्चालनमा आइसकेको कार्यक्रममा जानकारी गराइएको छ। विगत 17 वर्षदेखि सर्वसाधारण माझ अनवरत रूपले सर्वसुलभ बैङ्किङ सेवा पुर्याउँदै आएको सिटिजन बैङ्क इन्टरनेसनल लिमिटेडले शाखा विस्तार गर्ने क्रममा थप 5 वटा शाखा एकैसाथ सञ्चालनमा ल्याएको सिटिजन बैङ्क गुलरिया शाखाका प्रबन्धक तेजिता आचार्यले बताइन्। झापा जिल्लाको हल्दीबारी गाउँपालिका 2 गङ्गाबस्तीमा 35 वर्षीय युवा सुशील तामाङको यति बेला क्यान्सर रोग उपचारका लागि आर्थिक अभाव भएको छ। आर्थिक अभावका कारण अहिले उनी उपचारबाट वञ्चित बनेका छन्। रोजगारीका लागि विगत 5 वर्षदेखि भारतको गुजरात स्थित एक होटेलमा काम गर्दै आएका उनी क्यान्सर रोग लागेको पत्ता लागेपछि स्वदेश फर्किएका हुन्। उनी 1 वर्षदेखि छातीको क्यान्सरबाट थलिएका छन्। नेपाल फर्किएर पुनः झापाको बिर्ता मोड स्थित पूर्वाञ्चल क्यान्सर अस्पतालमा परीक्षण गर्दा यहाँका चिकित्सकले समेत क्यान्सर नै रहेको बताएको सुशीलकी आमा सावित्री तामाङले बताइन्। अहिलेसम्म उनको उपचारमा 12 लाख बढी सकिएको उनले बताइन्। बुढेसकालको एकमात्र सन्तान थलिएपछि तामाङ परिवार अहिले समस्यामा छ। तामाङ परिवारको सम्पत्तिको नाममा 10 धुर जग्गामा बनेको 2 कोठे 3 र चित्राले बारेको घर रहेको छ। दैनिक मजदुरी गरेर गुजारा चलाउँदै आएका तामाङ परिवारले छोरो बच्चा दिन शनिबार आयोजित पत्रकार सम्मेलनमा अनुरोध गरेको छ। क्यान्सर निको हुने अवस्थामा रहे पनि आर्थिक अभावका कारण उपचारबाट वञ्चित हुने अवस्था सृजना भएपछि झापाको बिर्ता मोड 4 स्थित गङ्गामाया नरबहादुर बस्नेत क्यान्सर पीडित सहयोग संस्थाले सुशीलको उपचारका लागि आर्थिक सहयोग संकलनको अभियान सुरु गरेको छ। रामेछापको जखनीटार चिसापानी सडकको कालोपत्री गर्ने कार्य सुरु भएको छ। मन्थली नगरपालिका 8 चिसापानीको जखनीटारबाट वडा नम्बर 9 पुग्ने सो सडक तोकिएको समयभन्दा ढिलो गरी कालोपत्री हुन लागेको हो। सो सडक कालोपत्री गर्ने जिम्मा कान्छाराम कन्स्ट्रक्सनले लिएको हो। बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत मन्थली नगरपालिका 8 जखनीटारदेखि वडा नम्बर 9 पुराना गाउँसम्मको कुल 7.36 किलोमिटर सडकमा ग्याभलिङ कालोपत्री र नालाको ठेक्का सो कम्पनीले पाएको थियो। सडक कालोपत्रीको काम 2078 पुष 25 गते नै सम्पन्न गर्ने गरी सो कम्पनीले 2077 असार 26 गते ठेक्का सम्झौता गरेको थियो। ठेक्का सम्झौताको म्याद नाकेको 1.5 वर्षपछि बल्ल काम सुरु भएको छ। बागमती प्रदेश सरकारको 17,88,61,880 रुपियाँ बजेटमा काम सम्पन्न गर्ने गरी ठेक्का सम्झौता भएको थियो। बोडेन पेन्टाथलोन फेडरेसनद्वारा आयोजित लेजर रनमा 11 स्वर्ण पदक सहित कोशी प्रदेश प्रथम भएको छ। असार 15 र 16 गते इटहरीमा आयोजना भएको लेजर रनमा 11 स्वर्ण 10 रजत र 8 वटा आकाशीय पदक सहित कोशी प्रदेश प्रथम भएको हो। त्यस्तै 5 स्वर्ण 5 रजत र 8 काँस्य पदक सहित बागमती प्रदेश दोस्रो भएको छ। 1 स्वर्ण सहित गण्डकी प्रदेशले तेस्रो स्थान हात पार्न सफल भएको हो। प्रदेश खेलकुद विकास बोर्ड कोशी प्रदेशको सहयोगमा लुम्बिनी प्रदेश बाहेकका 6 वटा प्रदेश बीच पेन्टाथलो खेलको प्रतिस्पर्धा गराइएको हो। 5 इभेन्ट्स 1 डिसिप्लिन अन्तर्गत रनिङ सुटिङ स्विमिङ फेन्सिङ र हर्स राइडिङका खेल समावेश हुनेमा हाललाई रनिङ र सुटिङको लेजर रनमा प्रतिस्पर्धा गराइएको हो। खेलाडीहरूको समान 9 वटा गोल्ड सिल्भर र ब्रोन्ज मेडल प्राप्त गर्ने गरी प्रतियोगिता आयोजना गरिएको थियो। बिर्ता मोड 4 स्थित भद्रपुर रोडमा सङ्घको कार्यालय स्थापना गरिएको छ। कार्यालयको शनिबार 1 संक्षिप्त कार्यक्रम बीच सङ्घका केन्द्रीय अध्यक्ष प्रकाश पाण्डेल उद्घाटन गरेका हुन्। सङ्घको झापाका अध्यक्ष मिलन ओलीको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत सङ्घका निवर्तमान अध्यक्ष सुमन शर्मा जमर कटेलले गरेका थिए। कार्यक्रममा सङ्घका पूर्व केन्द्रीय अध्यक्ष विष्णुहरि पाण्डे, पूर्व केन्द्रीय उपाध्यक्ष शेषराज भट्टराई, उपाध्यक्ष देवीदास भट्टराई, कृष्णहरि केसी, केन्द्रीय महासचिव दीपकराज भूषाल, केन्द्रीय सदस्य भवनाथ हुमागाई, रत्न भट्टराई, जापानिज भाषा जेल सिटीका डाइरेक्टर प्रमोद लिम्बू, इक्यान पूर्वाञ्चल उपाध्यक्ष दीपक गौतम, सङ्घका झापा उपाध्यक्ष तथा बिर्ता मोड 3 वडाध्यक्ष मदन बुढाथोकी लगायतले आफ्नो धारणा राखेको सङ्घका झापा अतिरिक्त विभाग प्रमुख अनिल सापकोटाले जानकारी दिए। कार्यक्रमको सञ्चालन सङ्घका झापा सचिव राजकुमार कार्कीले गरेका थिए। गुल्मीको मालिका गाउँपालिकामा 2 करोडभन्दा बढी लागतमा सिँचाइ आयोजना निर्माण भएपछि स्थानीय कृषकहरू खुसी भएका छन्। सिँचाइको अभावमा त्यस क्षेत्रका कृषकहरू वर्षौंदेखि आकाशे पानीको भरमा खेतमा सिँचाइ गर्दै आएका थिए। सिँचाइ सुविधाको माध्यमबाट खेत खेतमा पानी पुगेपछि वर्षौंदेखि बाँझिएका खेतहरूमा यति बेला किसानहरू रोपाई गर्न थालेका छन्। जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय गुल्मीको सहयोगमा मालिका गाउँपालिका 6 अन्तर्गत भैँसीरुम्टामा सिँचाइ योजना निर्माणको काम सम्पन्न भएपछि त्यहाँको उपभोक्ताको सपना पनि पूरा भएको छ। सिँचाइका लागि अति आवश्यकता रहेको उक्त ठाउँमा स्थानीय को माग बमोजिम गत 3 वर्ष अघि उक्त योजना सुरु भएको थियो। उक्त योजना 2 करोड 20 लाखको लागतमा सम्पन्न भएको हो।
नेपालभरि छरिरहेका सरदार बातर जातिको उत्थानका लागि सन् 2018 जुलाई 1 प्रवासनलाई नै स्थापना भएको बासी सरदार बातर युवा एकता समाज उत्थान केन्द्र नेपालको छैठौँ वार्षिक साधारण सभा सम्पन्न भएको छ। मोरङको विराटनगर स्थित कञ्चनजङ्घा पार्टी प्यालेसमा एक भव्य कार्यक्रमको आयोजना गरेर वार्षिक उत्सव सम्पन्न भएको हो। वार्षिक उत्सवको अवसरमा नवनिर्वाचित पदाधिकारीहरूलाई प्रमाणपत्र समेत वितरण गरिएको छ। वार्षिक उत्सवकै अवसरमा सामाजिक क्षेत्रमा योगदान दिने तथा गरिब नागरिकहरूको निःशुल्क उपचार गर्ने पारस हस्पिटल विराटनगरका डाक्टर सफिउर रहमानलाई सम्मान समेत गरिएको छ। कार्यक्रममा देशका विभिन्न जिल्लाहरूबाट करिब 200 स्वजातीयहरूको सहभागिता रहेको आयोजक संस्थाले जनाएको छ। कार्यक्रममा प्रवासी सरदार बातर युवा एकता समाज उत्थान केन्द्र नेपालको कोषाध्यक्ष रामकुमार सरतारले बातर सरतार जातिको वेशभूषा रहन सहन आदिलाई राष्ट्रियकरण तथा नेपाल सरकारबाट हरेक सेवा सुविधा पाउनु पर्ने भनी कार्यक्रममा जोड दिएका थिए। केन्द्रले स्थापना कालदेखि नै सामाजिक क्षेत्रमा सक्रिय रहेको बताउँदै हालसम्म 11 लाख बराबरको आर्थिक सहयोग तथा समाजको प्रतिभाहरूलाई प्रोत्साहन गर्नका लागि खर्च गरेको बताई आर्थिक अवस्था कमजोर भएका बिरामीलाई सहज रूपमा उपचार गर्नका लागि सहयोगदेखि लिएर हरेक क्षेत्रको प्रतिभालाई अगाडि बढ्न सहयोग गरेको सरदारले बताए। गुल्मीको रेसुङ्गा नगरपालिका 5 अन्तर्गत रहेको अर्खली स्वास्थ्य चौकीमा अबदेखि किशोर किशोरी मैत्री स्वास्थ्य सेवा प्रदान गरिने भएको छ। रेसुङ्गा नगरपालिकाको स्वास्थ्य शाखाको आयोजनामा आयोजित कार्यक्रममा नगर प्रमुख खिलजोज पन्थीले उक्त स्वास्थ्य संस्थालाई किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको घोषणा गरेका हुन्। घोषणा कार्यक्रममा बोल्दै नगर प्रमुख पन्थीले रेसुङ्गा नगरपालिकाको समृद्धिको आधारहरूमध्ये स्वास्थ्य सेवा प्रमुख प्राथमिकतामा रहेको भन्दै कोही पनि नागरिक स्वास्थ्य सेवाबाट वञ्चित नहुन् भन्ने उद्देश्यले नगरपालिकाको नीति तथा कार्यक्रममा पनि स्वास्थ्य क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर बजेट विनियोजन गरिएको बताई उनले स्वस्थ जीवनबाट मात्र समृद्धिको आधार तय गर्न सकिनेमा जोड दिएका छन्। किशोर किशोरी मैत्री स्वास्थ्य सेवा घोषणा भइसकेपछि सो संस्थाबाट यौन तथा प्रजनन परिवार नियोजन पोषण हिंसा लागू पदार्थ दुर्व्यसन नसर्ने रोगको रोकथाम मानसिक समस्या जस्ता सेवाहरू प्रदान गरिने भएको छ। झापाको बिर्ता मोडमा एक दिने हेल्थ टुरिज्म प्रमोसन प्रोग्राम आयोजना गरिएको छ। नेपाल टुरिज्म बोर्डको आयोजना तथा नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट नाटा कोशी प्रदेश र होटेल व्यवसायी संघ झापाको सह आयोजना तथा बिर्ता मोड नगरपालिका संघको सहकार्यमा शनिबार बिर्ता मोड स्थित आदर्श ब्याङ्केटमा हेल्थ टुरिज्म प्रमोसन प्रोग्राम गरिएको हो। प्रोग्रामको एक समारोह बीच कार्यकारी प्रमुख अतिथि बिर्ता मोड नगरपालिकाकी नगर प्रमुख पवित्रा महतारा प्रसाईले उद्घाटन गरेकी थिइन्। कार्यक्रममा नेपाल र भारतका पर्यटन व्यवसायी स्वास्थ्य कर्मी लगायत सहभागिता रहेको थियो। स्वास्थ्य सेवा प्रदायक बिरामी र पर्यटन उद्योग लगायत विभिन्न सरकारवालालाई व्यावसायिक फाइदा पुर्याउने हिसाबले कार्यक्रमको आयोजना गरिएको नाटा कोशी प्रदेश अध्यक्ष उदय कुमार श्रेष्ठले जानकारी दिए। होटेल व्यवसायी संघ झापाकी अध्यक्ष इन्दिरा श्रेष्ठको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रममा स्वागत तथा औचित्यमाथि प्रकाश नाटा कोशी प्रदेशका अध्यक्ष उदय कुमार श्रेष्ठले पारेका थिए। एभेन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभेन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभेन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभेन्युज खबर। नमस्कार।